नमस्ते साथीहरु, मेरो नाम हो धीरेन्द्र जोशी र तपाईं हेर्दै हुनुहुन्छ द व्हाइट बोर्ड युट्युब च्यानल। यस च्यानलमा मैले अंग्रेजी ग्रामर सम्बन्धी भिडियोहरू अपलोड गर्ने गरेको छु। आजको हाम्रो भिडियो रहेको छ अल्फाबेट। यो भन्दा पहिलो भिडियोमा हामीले अंग्रेजी ग्रामर सम्बन्धी त्यसका विधाहरू, त्यसका शास्त्रहरू के रहेका छन् भन्ने बारेमा सिकेका थियौं। त्यसमा अर्थोग्राफी, इटिमोलोजी, सिन्टेक्स, पंक्चुएसन र प्रोजोडी गरेर 5 वटा अंग्रेजी ग्रामरका विभागहरू हुन्छन् भन्ने कुरा तपाईहरुले बुझिसक्नु भएको छ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा जानुस् र त्यहाँ तपाईले प्लेलिस्टमा गएर इंग्लिश ग्रामर बेसिक रुल्स सम्बन्धी भिडियो हेर्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो अल्फाबेटको बारेमा रहेको छ। अल्फाबेट भन्नाले नेपालीमा अक्षरमाला अथवा वर्णमाला भन्ने बुझिन्छ। जसरी माला बन्नको लागि थुप्रै फूलहरू सिंगारेर एउटा माला बन्दछ, त्यसैगरी अक्षरहरूको समूह, थुप्रै अक्षरहरूको समूह नै अक्षरमाला अथवा अल्फाबेट हो। यो 26 वटा अक्षरको समूह अल्फाबेट हो र यो अल्फाबेटलाई उच्चारणको हिसाबले 3 भागमा विभाजन गरिएको छ। ती हुन् भावल साउन्ड, कन्सोनेन्ट साउन्ड र सेमी भावल साउन्ड। धेरै ठाउँमा हामीले भावल साउन्ड र कन्सोनेन्ट साउन्ड मात्रै पढिरहेका हुन्छौं र सेमी भावल साउन्ड धेरै प्रयोग गरिएको हुँदैन, तर उच्चारणको दृष्टिकोणले सेमी भावल साउन्डको पनि धेरै महत्त्व रहेको हुँदा मैले सेमी भावल साउन्डलाई पनि यहाँ राखेको छु। अब भावल साउन्डमा अंग्रेजी अल्फाबेटका 26 वटा अक्षर मध्ये 5 वटा अक्षरहरू रहेका छन्। ए, ई, आई, ओ, यू। अब कस्ता अक्षरहरूलाई भावल भन्छ त किन ए, ई, आई, ओ, यू चाहिँ भावल साउन्ड अन्तर्गत परे र किन अरु अक्षरहरू चाहिँ भावल साउन्डमा परेनन् त? उच्चारण गर्दाखेरि यदि कुनै लेटरले, कुनै अक्षरले अरुको सहायता नलिकन आफै नै उच्चारण हुन्छ र आफै उच्चारण हुन्छ भने त्यस्ता लेटर्सहरूलाई हामीले भावल साउन्डका लेटरहरू भन्दछौँ। जस्तै ए भन्दाखेरि उच्चारण ए जति लामो पढ्यो भने ए नै हुन्छ, तर बी उच्चारण गर्न पर्यो भने बी ई हुन्छ, लास्टमा ई को सहयोग लिन पर्ने हुन्छ, तर ए मा चाहिँ ए नै हुन्छ। त्यसैले यदि उच्चारण गर्दाखेरि अर्को कुनै अक्षरको सहायता नलिकन उच्चारण हुन्छ अथवा कन्सोनेन्टको सहायता नलिकन उच्चारण हुन्छ भने त्यस्ता अक्षरहरू, त्यस्ता लेटरहरू भावल साउन्ड हुन्। त्यसैगरी कन्सोनेन्ट साउन्ड अन्तर्गत यदि उच्चारण गर्दाखेरि भावल साउन्डको सहयोग लिएर उच्चारण हुन्छ भने त्यस्ता अक्षरहरू, त्यस्ता लेटरहरू चाहिँ कन्सोनेन्ट साउन्डका लेटर हुन्। जस्तै बी भन्दाखेरि बी आउँछ लास्टमा भने यो चाहिँ ई भएर जान्छ। सी, डी, ड र ई मिलेर डी भएको छ है। यसरी नेपालीमा पनि डी भनेर ड प्लस इकार मिलेको छ, तर अ मा चाहिँ अ मात्रै छ। अ मा चाहिँ अ आ ई को अक्षरबाटै बनेको छ, तर यो कुनै पनि कन्सोनेन्टको सहयोग लिएको छैन। यसरी यदि कुनै अक्षरले अरु कसैको सपोर्ट नलिकन अथवा कन्सोनेन्टको सपोर्ट नलिकन उच्चारण हुन्छ भने त्यो भावल साउन्ड भयो। यदि कुनै लेटरले भावल साउन्डको सपोर्ट लिएर उच्चारण हुन्छ भने त्यो कन्सोनेन्ट साउन्ड भयो। र सेमी भावल साउन्ड भनेको डब्लु र वाईलाई हामी सेमी भावल साउन्ड भन्छौँ। 26 वटा मध्ये 5 वटा यता बच्यो भने 2 वटा डब्लु र वाई चाहिँ यसमा आएर बाँकी 5 2 7, अब बाँकी रहेका 19 वटा लेटर चाहिँ कन्सोनेन्ट भयो। सेमी भावल किन सेमी भावल भनियो अथवा तपाईले यसलाई सेमी कन्सोनेन्ट पनि भन्न सक्नुहुन्छ, वा सेमी भनेपछि आधा भावल आधा कन्सोनेन्ट, सेमी भावल सेमी कन्सोनेन्ट। अब कस्ता लेटर कुन हुन् भन्ने कुरा त डब्लु र वाई सेमी भावल हुन्। किन यसलाई सेमी भावल भन्ने त भन्दा डब्लु र वाई लेटरले उच्चारण हुँदाखेरि कुनै बेला वर्डमा आउँदाखेरि कुनै बेला भावलको साउन्ड निकाल्दछ र कुनै बेला कन्सोनेन्टको साउन्ड निकाल्दछ। अब कतिखेर भावलको साउन्ड निकाल्छ र कतिखेर कन्सोनेन्टको साउन्ड निकाल्छ? इक्जाम्पलको लागि हामीले सुनेका छौं उमन भन्दाखेरि
उमन उ ओ साउन्ड निकालिरहेको छ उ भनेको ओबाट बन्छ उमन ओ साउन्ड निकालिरहेको छ यसले ओ भनेको कता पर्दा कन्सोनेन्टमा पर्यो कन्सोनेन्ट उमन कन्सोनेन्टको उच्चारण गर्यो कतिखेर तर कुनै बेला त्यसैलाई टु त्यही डब्लु लाई टु लेख्दाखेरि उ त्यो डब्लु चाहिँ उ उच्चारण गर्यो उ साउन्ड निकाल्यो भन्छ एउटै लेटरले कतिखेर चाहिँ भावलको साउन्ड निकाल्दो रहेछ कतिखेर कन्सोनेन्टको उमन टु है ट्राई वाइमा पनि डब्लु र वाइ हो भने वाइमा पनि ट्राई हो एलो भन्दाखेरि एलो एस भन्दाखेरि यसले कन्सोनेन्ट एस यो भनेको त कन्सोनेन्ट हो ट्राई भन्दाखेरि अब यसरी कतिखेर कन्सोनेन्टको साउन्ड निकाल्ने कतिखेर भावलको साउन्ड निकाल्ने वर्ड त्यही डब्लु र वाइ हो भने यस्ता वर्डहरूलाई चाहिँ हामीले सेमी भावल भन्दछौँ अब कसरी उच्चारण गर्ने त यसको रुल रहेको छ यदि कुनै पनि वर्ड जुनमा डब्लु र वाइको प्रयोग भएको छ कुनै पनि वर्ड जुनमा डब्लु र वाइको प्रयोग भएको छ त्यो वर्डको सुरुमा हुन्छ भने त्यसलाई चाहिँ हामीले कन्सोनेन्ट उच्चारण गर्न पर्ने हुन्छ ओ य उच्चारण गर्न पर्ने हुन्छ जस्तो कन्सोनेन्ट उच्चारण गर्दाखेरि डब्लुको कन्सोनेन्टमा जहिले पनि ओ हुन्छ हामीले पढ्दाखेरि क ख ग अङ्ग्रेजीमा पढ्दाखेरि के गरेका थियौँ त के क केचे ख पढेका थियौँ भने डब्लुको डब्लुए ओ वाइए य भनेर पढेका थियौँ अब डब्लुए ओ वाइए य चाहिँ के हो त यो कन्सोनेन्ट साउन्ड हो यदि कुनै पनि वर्ड जस्तै ओमन कुनै पनि वर्ड सुरुमा डब्लु अथवा वाइ छ भने त्यो कन्सोनेन्ट उच्चारण हुन्छ उमन भन्ने एउटा वर्ड सुरुमा डब्लु छ डब्लु चाहिँ सेमी भावल हो र उच्चारण चाहिँ यसको सुरुमा छ यो डब्लु चाहिँ यो वर्ड चाहिँ सुरुमा छ भने त्यो चाहिँ के हुन्छ त जहिले पनि कन्सोनेन्ट हुन्छ सुरुमा हुँदाखेरि कन्सोनेन्ट हुन्छ यो चाहिँ कन्सोनेन्ट सुरुमा हुँदाखेरि अब त्यही वर्ड त्यही डब्लु र वाइ वर्डको बीच अथवा अन्तमा हुन्छ बीचमा अथवा अन्तमा हुन्छ भने भावल भनेको जस्तो अन्तमा अर्ली ई वाइलाई चाहिँ हामीले के पढ्यौँ त ई ट्राई ई ट्रा ई अन्तमा हुने बित्तिकै के पढ्यौँ हामीले ई पढ्यौँ सुरुमा हुने बित्तिकै के पढ्यौँ यस पढ्छौँ नि यसलाई है यस य भनेको त कन्सोनेन्ट हो ट्राई भनेको भावल हो यदि वर्डको बीचमा र अन्तमा छ भने त्यो भावल हुन्छ ट्राई टु ओमन एस त्यसै गरी अर्ली अन्तमा छ भने अर्ली ई पढौँ एलो सुरुमा छ ए पढौँ एलो यसलाई चाहिँ अब अन्तमा डब्लु छ भने डब्लुको उच्चारण के हुने भयो त डब्लु बराबर यदि अन्तमा छ भने उ य चाहिँ सुरुमा छ यलु है होलिडे वाइ अन्तमा छ भने के हुन्छ त वाइको अन्तमा हुँदा ई अथवा ठुलो ई अथवा सानो ई जुन पनि हुनसक्छ ई हुने भयो अन्तमा हुँदा ई भनेको भावल साउन्ड त्यो भनेको होलिडे होइन होलिडे है यसरी हामीले अङ्ग्रेजी अल्फाबेटलाई भावल साउन्ड कन्सोनेन्ट साउन्ड र सेमी कन्सोनेन्ट साउन्डको रूपमा छुट्टै उच्चारणको हिसाबले प्रयोग गर्नुपर्ने हुन्छ र त्यसै अनुसार उच्चारण गर्नुपर्ने हुन्छ त्यसै गरी अरू वर्डहरू पनि होलान् हामीले जहाँ डब्लु र वाइको प्रयोग गरेका हुन्छौँ र त्यो उच्चारण गर्दाखेरि सुरुमा छ भने जहिले पनि कन्सोनेन्ट साउन्ड प्रयोग गर्नुहोला कन्सोनेन्ट साउन्ड उच्चारण गर्नुहोला र बीचमा अथवा अन्तमा छ भने त्यसलाई चाहिँ जहिले पनि भावल साउन्ड युज गर्नुहोला कन्सोनेन्ट साउन्डको डब्लु बराबर हामीले क ख पढ्दाखेरि पढेको डब्लुए ओ हुन्छ भने वाइको पनि हामीले क ख पढ्दाखेरि पढेको याद गरेको वाइए य हुन्छ तर भावल साउन्डमा डब्लु बराबर उ हुन्छ उ भनेर याद गर्नुहोला डब्लु बराबर उ हुन्छ डब्लुको उच्चारण उ हुन्छ र वाइको उच्चारण ई हुन्छ यो चाहिँ याद गर्नुहोला भावल साउन्डको लागि डब्लु बराबर उ र वाइको उच्चारण ई हुन्छ यही नै हो
आजको भिडियो अल्फाबेटको भिडियो यति नै। पक्कै पनि तपाईलाई यो भिडियोमा केही नयाँ कुरा सिक्न पाइयो होला। यस्तै नयाँ कुराहरू जुन तपाईहरुले सुनिराखेको बुझिराखेको तर केही कुराहरू चाहिँ त्यसमा थोरै कन्फ्युजन किन ट्राई भनिन्छ यस्तै कुराहरू तपाईलाई फेरि सिक्न चाहनुहुन्छ र आफ्नो अंग्रेजी ग्रामरलाई सुधार गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस्, शेयर गर्नुस् ताकि अरूले पनि यस्तै साना कन्फ्युजनहरू क्लियर गर्न सकुन्। थ्यांक यू गाइज, हैव अ गुड डे एन्ड टेक केयर।